श्रीमती को छोरा उत्तम ज्यादा प्रेम करूँ सदैं काख में राखी रहनी सिंहासन में बस्ताखेरि एक दिन महाराज ध्रुवला मन लगे पिता तो मेरे हो खाली वहाँ को मत तो होना उत्तम को मत तो होना पिता मेरे पिता हो तेनाली वहाँ इच्छा लगे कहीं पिताजी को काख में गए बसऊ भच्छा जागे एकदम जानू भो अब पिताजी को काख में बस्ने को लगी कसले सोध्नु पर्छ र किन सोध्नु पर्छ र आफ्नो पिता प्रत्येक बच्चाहरुले आफ्नो पितालाई आफ्नै मान्नी त हुन्छ नि अरु मान्छन् र गएर सिधै काखमा गएर बस्दिनु भयो सुरुचिलाई बडा क्रोध आयो ओहो हो ए ध्रुव कसले तिमीलाई यो पिताजीको काखमा आएर बस्नु भनेर अधिकार दियो तपसाराध्य पुरुषम भगवानको आराधना नगरीकन यो काखलाई प्राप्त हुँदैन अर्को कुरा बाबू म सुरुचि हुँ मेरो पुत्रको नाम उत्तम हो तिमीलाई थाहा छ र मेरो मात्रै अधिकार छ यदि तिमीलाई यो सिंहासनमा बस्ने इच्छा छ भने पिताजीको काखमा बस्ने इच्छा छ भने पहिला सुरुमा भगवानको आराधना गर अनि भगवान प्रकट भन्नु हुनेछ भगवानले वरदान माग भन्नुहुन्छ अनि वरदानमा के माग सुरुचिको गर्भमा गएर मेरो बास होस् भनेर माग्नु अनि मेरो गर्भबाट जन्मिनु अनि त्यसपछि मात्र यो काखलाई प्राप्त गर्छौ यो सिंहासनलाई प्राप्त गर्छ भनेर यस्तो प्रकारले भन्दिनु भो क्षेत्रीय हुनुहुन्थ्यो ध्रुव उहाँलाई बडा रिस उठ्यो रुन थाल्नु भो क्षेत्रीयहरू ज्यादा क्रोधी हुन्छन् रिस ज्यादा उठ्छ कन्ट्रोल अलि हुँदैन क्षेत्रीयहरूमा ज्यादा रिस हुन्छ आवेश पनि ज्यादा हुन्छ खुनैमा हुन्छ रगतमै हुन्छ उहाँलाई बडा रिस उठ्यो ओहो पिताजीको काखमा आएर बस्दाखेरि समेत यस्तो माताद्वारा यस्तो अपमान भगवानको आराधना गर्नु पर्यो हैन सिंहासन प्राप्त गर्नलाई तत्काल म भगवानको आराधना गर्छु पाँच वर्षको हुनुहुन्थ्यो ध्रुव उहाँले त्यहाँबाट रुँदै रुँदै जानुभयो माता भाठाउँमा सुनिति भाठाउँमा माताजी मलाई आज्ञा दिनुहोस् म जङ्गल जाँदैछु भन्नुभयो सिधै बाबु तिमीलाई के भयो अचानक किन यस्तो रोएर आइरहेको छौ म पिताजीको काखमा बस्न गएको थिएँ तर माताले मलाई त्यहाँ बस्न दिनु भएन भन्नुभयो कि यदि यो सिंहासनमा बस्ने हो भने पहिला सुरुमा भगवानको आराधना गर भगवान प्रसन्न बनिसकेपछि मेरो गर्भ माग्नु अनि मेरो पेटमा आएर जन्मिसके पश्चात अनि मात्र यो सिंहासन प्राप्त हुन्छ भनेर भन्नुभयो म सहन सकिनँ मैले भगवानको आराधना गर्नु छ त्योभन्दा पनि ठुलो पद प्राप्त गर्नु छ मैले इख हुन्छ नि एउटा त्यो बालकमा पैदा भयो कसको कारणले माताको कारणले तर यो पनि राम्रै भयो किनभने भगवानको दर्शन भएको छ ध्रुवजी सिधै माताजीको आज्ञा लिनुभयो माताले भन्नुभयो ठिकै छ भगवानको आराधना गर्छु भने छेक्ने कुरा हुँदैन त्यसै हुनाले मबाट सुकृत छ तिमी जाऊ भनेर भनिदिनु भयो त्यसपछि ध्रुवजी त्यहाँबाट उपवन विष्णु पुराणमा भनिएको छ उपवनबाट जाँदा जाँदै सप्तर्षिहरू पनि भेटघाट हुनुभयो सप्तर्षिहरूले पनि केही उपदेश दिनुभएको छ विष्णु पुराणमा भनेअनुसार श्रीमद् भागवतमा उहाँ सिधै जानुभयो बाटोमा जाँदै हुनुहुन्थ्यो नारदजीलाई मनमा आयो कि क्षेत्रीय अहो तेज क्षेत्रीयणाम क्षेत्रीयहरूको तेज बडा खतरनाक हुन्छ तर म एकचोटि यो बालकको परीक्षा गर्छु भनेर नारदजी त्यही बाटो हुँदै आउनुभयो देवर्षिले भन्नुभयो बाबु तिमी कहाँ जाँदैछौ ध्रुवजीले भन्नुभयो भगवानको तपस्या गर्नको लागि जाँदैछु ओहो भगवानको तपस्या कत्र कत्र ठुल्ठुला महर्षिहरूले भगवानलाई प्राप्त गर्न सकेका छैनन् तपस्याद्वारा तिमी त सानो बच्चा छौ पाँच वर्षको उमेरमा कसरी भगवानलाई प्राप्त गर्न सक्छौ सतयुगदेखि त्रेतायुग यो द्वापरयुगसम्म व्यक्तिहरूले तपस्या गरिरहेछन् मुनिहरू भनेर उनीहरूले पनि भगवानलाई प्राप्त गर्न सकेका छैन तिमी त सानो छौ खेल्ने उमेर हो यो जाऊ घरमा तिमीलाई तपस्या गर्न रिस उठ्यो होला तिमी आयो स्वाभाविक नै हो बच्चालाई ज्यादा रिस उठ्छ त्यसै कारणले हो तिमी घरमा जाऊ बल खेल्ने बेला हो यो घरमा गएर मिठो मिठो पकाएर खाऊ बरु त्यही राम्रो हुनेछ यो तपस्यातिर नलाग भन्नुभयो यो नारदजीले यो परीक्षा मात्रै गर्नुभएको थियो ध्रुवजीलाई बडा रिस उठ्यो उहाँले भन्दै हुनुहुन्छ नारदजी दिनीभए राम्रो उपदेश दिनुहोस् होइन भने यस्तो उपदेश मलाई नदिनुहोस् म फर्किनेवाला छैन फर्किन आएको होइन म देवर्षि मलाई बरु उपाय बताउनुहोस् भगवान्लाई प्राप्त गर्ने उहाँलाई केही उपाय छन् भने त्यो बताउनुहोस् मलाई मन्त्र छ भने त्यो पनि दिनुहोस् म तयार छु तर यो नभन्नुहोस् म घरमा फर्केर जाऊ भनेर चाहिँ नभन्नुहोस् म जानेवाला छैन नारदजीले भन्नु ओहो क्षेत्रीयको तेज मैले आज देखेँ उहाँलाई मनमा लाग्यो यो बच्चा
हतबत्त डगमगाउने खालको बच्चा होइन रहेछ, पक्कै पनि यसले भगवान्लाई प्राप्त गर्न सक्छ। नारदजीको नारदजीले उहाँलाई ध्रुवजीलाई उपदेश दिन थाल्नुभयो, बाबु तिमी मधुवन भन्ने क्षेत्र छ मथुराभन्दा केही नजिकै, त्यही मधुवन क्षेत्रमा जाऊ, तिन सन्ध्या गर्नु, बिहान दिउँसो बेलुका स्नान गर्नु, भगवानको एउटा मूर्ति बनाउनु, शङ्खचक्र गदा पद्मयुक्त भगवानको मूर्ति बनाएर तुलसीले अर्चना गर्नु, सकेसम्म फलफुल मात्रै खाएर भगवानको आराधना गर, र यो म तिमीलाई जुन मन्त्र दिनेछु यो मन्त्र तिमी सधैँभरि जप, यो मन्त्रद्वारा तिमीले भगवानलाई चाँडै प्राप्त गर्नेछौ भनेर उहाँले मन्त्रराजको उपदेश दिनुभयो, जसलाई द्वादशाक्षरी मन्त्र भनिन्छ। बोलो राधे राधे। द्वादशाक्षरी मन्त्र भनेको ओम नमो भगवते वासुदेवाय, यो बाह्रवटा अक्षर छन्, त्यसै हुनाले यसको नाम द्वादशाक्षरी। यम सप्तरात्रम पपठन पुमान पश्यति खेचरान, आज पनि यो द्वादशाक्षरी मन्त्रलाई जसले प्रेमपूर्वक सात रात्रिसम्म पढ्छन् भने खेचरान पश्यति, आकाशमा उड्नेवाला देवताको दर्शन गर्दछ भनिया छ भागवत। यो दिव्य मन्त्र हो, यो मन्त्रको उपदेश दिनुहुन्छ उहाँले। आऊ हामी पनि यही मन्त्रलाई मनन गरौँ, श्रवण पनि गरौँ, गाउँ पनि सँगसँगै। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते परिचित यही मंत्र दिए।
लक्ष्मी नारायण भगवान को जय जय।